प्रिन्सेस नि मान्दिनँ, तपाईँहरू हेर्दै हुनुहुन्छ टिभी अन्नपूर्ण। आजको एपिसोडमा भने म मानिसहरूले भगवान् भन्ने बित्तिकै के कस्तो आस्था र भरोसा राख्ने गर्दछन् त्यो कुरा जान्नेछु। ओके, आजको हाम्रो एपिसोडको टपिक छ होइन, तपाईँहरू भगवान्लाई कतिको मान्नुहुन्छ, कतिको विश्वास लाग्छ भगवान्प्रति? विश्वास त लाग्छ, विश्वास लाग्छ। किन नदेखेको कुरालाई किन त्यस्तो त्यति साह्रो विश्वास? सबै कोही कोही कुराहरू अब त्यस्तै हुन्छ, नदेखिए पनि आफ्नो मनदेखि नै बिलिफ चाहिँ हुन्छ। भगवान् भन्नाले यस्तो हुन्छ, जब हामीलाई राम्रो हुन्छ होइन, कुनै पनि कुराको आपत्ति हुँदैन, तब हामीले भगवान् बिल्कुलै सम्झिँदैनौँ क्या अरे। तर जब हामीलाई दुःख कष्ट पर्छ, तब हरे राम हरे शिव भनेर जप्दै हामी बस्छौँ। हरेक दुःख कष्टमा, हरेक आपद विपदमा चाहिने सम्झिने भनेको हामीले भगवान् नै हो। चाहे त्यो हिन्दू होस्, चाहे त्यो मुस्लिम होस्, चाहे त्यो बुद्धिस्ट होस्, चाहे त्यो अरू कुनै धर्म मान्ने एउटा धर्मावलम्बी किन नहोस् होइन, हामीले चाहिँ भगवान्प्रति आस्था यसरी नै राखिरहेका हुन्छौँ। र कुनै चाडबाड आयो भने पनि अवश्य हामी मठ मन्दिर धाएकै हुन्छौँ, त्यो पनि एक किसिमको चाहिँ भगवान् मान्ने नै हो। तपाईँलाई चाहिँ भगवान्प्रति विश्वास लाग्छ कि नै? मलाई विश्वास नै लाग्दैन भन्न त सक्दिनँ, किनभने कहिलेकाहीँ एकदम प्रेसर असर टेन्सन भएको बेला चाहिँ एउटा भगवान् छ भनेर अनि हो पाउने चाहिँ हुन्छ। बट त्यो अब यो हुन्छ नि, अब भगवान् मान्नुको रिजन के हो भने त्यो तिनीहरूले चाहिँ एउटा पहिलाको मान्छेहरूले चाहिँ त्यो रुलहरू रुलहरू बनाएको छ नि, मान्छेले एक ठाउँमा बाँध्नको लागि चाहिँ बनाएको हो। भन्नाले अब त कस्तो भने रुलभन्दा बाहिर नजाओस्, ह्युम्यानिटीभन्दा अर्को केही नगरोस् भनेर बनाएको हो जस्तो लाग्छ कि। अब गर्नै छ भनेर मैले अब देखेको त छैन है, तर होप चाहिँ आउँछ कहिलेकाहीँ। अब कस्तो भने अब टेन्सन भएको बेला ए भगवान्ले यस्तो गरिदिएको है, अलिअलि भगवान् छन् केही होला नि भन्ने खालको होप चाहिँ हुन्छ कहिलेकाहीँ। भगवान् हुनुहुन्छ जस्तै नै लाग्छ, जस्तै लाग्छ। अनि नदेखेको कुरालाई कसरी विश्वास गर्नुभयो त? नदेखेको भन्नाले अब यत्रो मन्दिर छ नेपाल, पहिला सुरु त नेपाल भनेको चाहिँ धर्मप्रति देश भनेर चिनिन्छ होइन, हिन्दू राष्ट्र भनेर चिनिन्छ त्यही भएर। अनि हुन्छ नि अब व्रतहरू बस्ने, अहिले त साउन लागिरहेछ होइन, व्रतहरू बस्ने, भोको पेट बसेर केही कुरा मागेको पुरा हुन्छ जस्तो लाग्छ कि व्रत बस्ने गर्नुहुन्छ कि नै तपाईँ? त्यो चाहिँ अब साउनको भन्दा पनि म चाहिँ एकादशीको चाहिँ व्रत बस्छु होइन, अनि त्यो चाहिँ अब त्यस्तो गाह्रो भएको बेला चाहिँ म खान्छु, आफ्नो ज्यानले धानुन्जेल चाहिँ म बसि नै रहन्छु। त्यही माथि अब एउटा त त्यो मेडिकल फ्याक्ट पनि छ नि त, त्यो अब व्रत बस्यो भने चाहिँ आफूलाई धेरै डिजिजेसहरूको त्यो पनि अब त्यसमा पनि साइन्स छ फेरि, व्रत बस्नुको रिजनहरू पनि आफ्नो हेल्थलाई पनि हल्का। अब के छ भने अब यो एउटा हिजै परम्परादेखि चलिआएको रित हो, त्यो रितलाई चाहिँ जसरी हामीले दसैँ मान्छौँ, तिहार मान्छौँ, जसरी हामीले तिज मान्छौँ, त्यसै गरी पनि यो चाडबाड चाहिँ हामीले मान्दै गर्दाखेरि ओहो साउनमा चाहिँ यति एउटा सोमबार हुन्छ, सोमबारमा चाहिँ व्रत रहनुपर्छ र भगवान् शिवको पूजा आजा गऱ्यो भने सोचेको फल पाइन्छ भन्ने कुरा जुन एउटा भनी भनाइ चलिआएको छ पहिलेदेखि, हो त्यो त्यो मान्ने क्रममा चाहिँ सबै नारीहरूलाई म एउटा रेस्पेक्ट गर्दै के भन्छु भने उहाँहरूले चाहिँ सोमबारको दिन व्रत राखेर भगवान् शिवको पूजा गरेर होइन उहाँहरूलाई चाहिँ यदि मन शान्ति हुन्छ भने त्यो उहाँहरूको इच्छा हो। बसिन्छ सोमबार, सोमबारको बसिन्छ, त्यसपछि तिजको त्यस्तै हुन्छ, कृष्ण अष्टमी। पेटलाई भोगो राखेर के मिल्छ जस्तो लाग्छ? होइन मिल्न त मिलिहाल्छ नि, नमिल्ने भए यत्रो विश्वास गरेर किन आफ्नो पेट खाली राखिन्थ्यो, मिल्छ अहिलेसम्म मिलिरहेको नै छ। मान्छे माग्न बसिरहेछ भने होइन त्यही खाना लगाएर भगवान्हरूलाई चढाउँछ नि त, त्यो मान्छेलाई दिँदैन नि त, ह्युम्यानिटिजको कुरा गर्ने हो भने होइन। तर त्यो कुरा चाहिँ कस्तो लाग्छ, के चाहिँ चेन्जेस ल्याउनु पर्छ जस्तो लाग्छ? मलाई चाहिँ अब मन्दिरको अगाडि भोको मान्छे बसिरहेछ होइन, फर्स्ट अफ अल चाहिँ त्यो भोको मान्छेलाई खुवाइसकेपछि मात्रै मन्दिर जाउँ जस्तो लाग्छ क्या। अब भगवान् त्यो नि त्यो भनेको कस्तो भने अब चल्दै नचल्ने एउटा मूर्तिलाई खुवाएर चाहिँ के हुन्छ, कमसेकम भोको मान्छे त खान पाओस् न, तिनीहरू त बाँच्न पाओस् न, त्यो चाहिँ लाग्छ मलाई। गर त नदेखेको कुरा भयो होइन, साइन्स त हामीले त्यो दिनदिनै अलिअलि साइन्सले केही न केही चेन्ज ल्याएको छ, चमत्कार त सबैलाई थाहा नै छ होइन। तपाईँलाई गडमाथि बढी विश्वास लाग्छ कि साइन्समाथि? त्यो चाहिँ अब इक्वल्ली नै भन्नु पर्ला, केही कुरा चाहियो भने अब गडलाई मागिन्छ, तर मेहनत चाहिँ अब आफैले नै गर्नु पऱ्यो नि त, त्यो चाहिँ गडलाई चाहिँ अब मनमा राख्ने मात्रै हो। यस्तो छ साइन्स के छ भने, साइन्स अहिले जुन हामी नयाँ युवा पिँढीहरूले पढेर एउटा साइन्टिस्ट नयाँ टेक्नोलोजीसँग जो हरेक एउटा एक्काइस शताब्दीसँग जुद्धै गर्दाखेरि साइन्स आजको साइन्स र हिजोको कल्चर भनेको ट्याक्कै मिट हुन जान्छ। जस्तो एउटा म उदाहरण दिन्छु हजुरलाई, हिजो हाम्रा बुढापाकाहरूले के भन्ने गर्थे भने बाहिर हजुरहरू चाहिँ तुलसीमा बस्नुभयो अर्थात् पिपलमा बस्नुभयो भनेपछि अलिकति त्यो शान्ति हुन्छ होइन, आराम हुन्छ भन्थ्यो। भन्नुको मतलब के छ भने त्यहाँ चाहिँ अक्सिजनको मात्रा एकदम बढी पर्याप्त रूपमा पाइन्छ हामीलाई, त्यस कारण मरेको मान्छेलाई पनि तुलसीको अगाडि राख्यो भने चाहिँ उसलाई अलिकति चोखो नीति हुन्छ भन्ने कुराहरू गर्थ्यो। तर आजको साइन्सले के भन्छ भने त्यहाँ चाहिँ अक्सिजनको मात्रा बढी हुन्छ होइन भन्ने कुरा हुन्छ। यति चाहिँ के छ भने हरेक कुराहरू हिजोको कल्चर र आजको साइन्स मिट हुन जान्छ होइन, अब साइन्सलाई नकार्न सकिँदैन, कल्चरलाई पनि नकार्न, यिनीहरूको आफ्नो दुईवटा पर्सपेक्टिभ भएछ। मलाई चाहिँ साइन्सकै लाग्छ, अलिक बढी साइन्सकै लाग्छ,
किनभने भिजिबल हुन्छ, प्रुफ पनि हुन्छ. अब गडको चाहिँ एउटा भित्रबाट आफूले हो रे भन्ने कुरामा चाहिँ विश्वास गर्ने कुरा हुन्छ. त्यो विश्वास चाहिँ प्रुफमा ऊ भयो भने चाहिँ अब अलि उनी हुने भयो. केही केही भएकोमा ओ माई गड त भन्नुहुन्छ, तर हुन्छ नि अब भगवान् नै हो, सबै कुरा भगवान्ले नै गरिदिन्छ भनेर चाहिँ म त्यो उसमा बस्दिनँ. भाग्य भाग्य भनिन्छ नि, भाग्य भन्दा कर्ममा विश्वास गर्नुपर्छ. मागेको कुरा खासै सबै त पुरा भइसकेको छैन, जे होस् पुरा हुँदैछ, पुरा हुने क्रम जारी नै छ. प्लस भगवान् 50-50%, किनभने पढेको कुरा नि हामीले जानेको हुन्छ, भगवान्प्रति नि पहिलादेखि आएको कुरा नि थाहा हुन्छ नि, त्यही भएर 50-50. स्पेसली कुन गड मान्नुहुन्छ? कृष्ण भगवान्. कृष्ण मान्नुहुन्छ? हजुर. अनि गोपिनीहरू धेरै हुन्छ भनेर हो कि आफू पनि फ्यान भएर हो कि? होइन होइन, अब अरू गडहरू भन्दा कृष्ण भगवान्मा चाहिँ धेरै छुटहरू पनि छ क्या. छुट मतलब कस्तो कस्तो छुट? मतलब हुन्छ नि एउटै मात्रै राम जस्तो सीता मात्रै खोज्नु पर्दैन भने जस्तो हो कि? त्यसमा चाहिँ अब के पनि हुन्छ भने अब हामीले त्यो अरू गडहरूमा चाहिँ मेन्सुरेसनहरू एकदम स्ट्रिक्टली बारिन्छ नि होइन, कृष्ण भगवान्कोमा चाहिँ त्यस्तो स्ट्रिक्टली त्यस्तो त्यो पिरियड्सहरूको टाइममा हामीलाई त्यस्तो त्यो छुट्याउने त्यस्तो चाहिँ हुँदैन कि. भएन चाहिँ व्रतहरू बस्ने यस्तो केही गर्नुहुन्छ कि नाइ? त्यो त मलाई लाग्दैन, एउटा मान्छे भएको बसेर अर्कोको आयु बढ्छ भने चाहिँ मलाई लाग्दैन. अभियसली पनि यस्तो हुन्छ, जब मैले इक्जाम दिएर आउँछु, इक्जाम बिगारेको हुन्छु, तब इक्जाम बिगार्दाखेरि मैले भगवान्लाई सम्झिन्छु नि, अनि भगवान्लाई सम्झिँदै भगवान् यो इक्जाम मैले बिगारेको छु, म पास हुँदैन क्यारे, तर मलाई पास गरिदिनु भयो भने हजुरले भनेको इच्छा पुरा हुन्छ, मैले सोचेको इच्छा पुरा हुन्छ भन्दै गर्दाखेरि आफूले नसोचेको कुनै पनि चिज, कुनै पनि एउटा प्रतिफल राम्रो आइदियो भने सायद भगवान्ले गरेको हो भन्ने हामीले चाहिँ बुझ्न हो. त्यसै त्यस्ता घटना धेरै छन्. यस्तो मेहनत नगरेर कुनै पनि कामको फल पाइँदैन होइन, पहिला कर्म गर फलको आश नगर भन्ने एउटा उखान नै छ, पहिला चाहिँ मेहनत गर्नुपर्छ. तर मेहनत गर्दै गर्दै पनि भएन भने चाहिँ भगवान्ले हामीलाई साथ दिएन कि होइन, हामीलाई चाहिँ अलिकति कतिबाट हामीले चाहिँ कहीँ केही कमी कमजोरी गल्ती गरेका छौँ कि होइन, भगवान्लाई हामीले चाहिँ राम्रोसँग मनाएनौँ कि, अथवा हामीले चाहिँ कुनै एउटा चाहिँ जुन गर्नुपर्ने चोखो आत्माबाट हामीले चाहिँ व्रत राखेका छैनौँ कि भन्ने कुरा हुन्छ. सबै चाहिँ राम्रो भइदियो भने चाहिँ भगवान्ले नै गर्नुभयो भन्ने हुन्छ. भगवान् छ छैन भन्नेमा विवाद गर्दा गर्नुभन्दा पनि राम्रो काम गर्नुहोस्, राम्रो काम गऱ्यो भने अवश्य पनि भगवान् आफैमा मनमा भित्र हुन्छ.